नमस्ते, हामीलाई हाम्रो युट्युब च्यानल एभरेस्ट वर्ल्ड टिभी, हाम्रो वेबसाइट www.everestworld.com र हाम्रो फेसबुक पेज everestworld.com हेर्नुहुने तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। विश्वभर कोरोना भाइरसले मच्चाएको महामारीको पछिल्लो अपडेटसहित आजको यो भिडियो सामग्री तयार गर्दैछौँ। लकडाउन अवधिभर घरमै बसेर कोरोना विरुद्धको यो लडाइँमा यहाँहरू सबैजना सहभागी भइरहनु भएको छ भन्ने अपेक्षा लिएका छौँ। विषयवस्तु प्रवेश गर्नुभन्दा पहिले, यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्व महामारीका रूपमा फैलिएको कोरोनाका कारण नेपालभित्रै अहिलेसम्म मानवीय क्षति नभए पनि विभिन्न सिलसिलामा विदेशमा रहेका नेपालीहरूको भने कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। बेलायत, अमेरिका र युएईमा गरेर अहिलेसम्म 11 नेपालीको ज्यान गएको आधिकारिक पुष्टि भएको छ। कोरोनाका कारण अमेरिकामा 5 थर घर भएका 50 अनिल सुब्बाको निधन भएको छ भने मुस्ताङ घर भएका 40 सोनाम लामा र 48 थोक्मे विष्टको ज्यान गएको छ। त्यसै गरी अमेरिकामै बस्दै आएका सोलुखुम्बु घर भएका निमा तेम्बा शेर्पा र काठमाडौँ घर भएका अजयमान छोचुको पनि कोरोनाका कारण मृत्यु भएको बताइएको छ। अमेरिकामा करिब 500-600 हाराहारीमा नेपालीहरू कोरोनाबाट सङ्क्रमित भएको आकलन गरिएको छ। अमेरिका स्थित महावाणिज्य दूतावासमा हालसम्म 3 मात्रै कोरोना भएको जानकारी गराए पनि न्युयोर्क लगायतका सहरमा ठूलो संख्यामा नेपाली सङ्क्रमित भएको अमेरिकामा क्रियाशील रहेका सामाजिक अभियन्ताहरूले बताएका छन्। अमेरिका स्थित अस्पतालले कोरोना सङ्क्रमितको विवरण नखुलाउने र सङ्क्रमितका परिवारले पनि जानकारी नदिने भएकाले सङ्क्रमितको आधिकारिक विवरण थाहा नभएको अमेरिका स्थित महावाणिज्य दूतावासले जनाएको छ। त्यसै गरी कोरोना भाइरसको सङ्क्रमणबाट बेलायतमा पनि 5 नेपालीको मृत्यु भएको छ। लन्डनमा कोरोनाका कारण भूतपूर्व गोर्खा सैनिक 66 लीलबहादुर राईको निधन भएको छ भने चितौन घर भएका 40 प्रशान्त अर्यालको पनि कोरोनाकै कारण ज्यान गएको छ। मङ्गलबार लन्डनको नर्थविक पार्क अस्पतालमा 59 पूर्व गोर्खा चेतप्रसाद गुरुङको निधन भएको छ। नेपालमा पर्वत जिल्लाको 5 घर भएका गुरुङ मधुमेहका रोगी भएको खुल्न आएको छ। एक साता पहिला अस्पताल भर्ना भएका उनलाई सोमबारदेखि भेन्टिलेटरमा राखिएको थियो। यसै गरी बेलायतको नटिङ होममा बस्दै आएका अर्का पूर्व गोर्खाको पनि बुधबार नै निधन भएको छ। 58 शिव श्रेष्ठको स्थानीय अस्पतालमा ज्यान गएको हो। केही दिनदेखि घरमै आइसोलेसनमा बस्दै आएका श्रेष्ठलाई श्वास प्रश्वासमा गाह्रो भएपछि बुधबार बिहान अस्पताल भर्ना गरिएको थियो। त्यसै गरी नर्थविक अस्पतालमा बुधबार अर्का एक नेपालीको पनि निधन भएको छ। परिवार भेट्न बेलायत गएका अन्दाजी 76 वृद्धको कोरोनाकै कारणबाट मृत्यु भएको उनी निकट पारिवारिक स्रोतले बताएको छ। विगत 4 उपचाररत उनलाई बुधबार अस्पतालले फोन गरेर बचाउन नसकिएको जानकारी गराएको थियो। परिवारको अनुरोधमा उनको परिचय भने खुलाइएको छैन। त्यसै गरी दुबईमा रूपन्देही घर भएकी 40 एक महिलाको कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। उनका श्रीमान समेत 1 पहिले मात्रै भिजिट भिसामा दुबई गएका थिए। नेपाल बाहिर विश्वका विभिन्न देशमा रहेका करिब 1,000 नेपाली कोरोना सङ्क्रमित भएको आकलन गरिएको छ। सङ्क्रमित सबैको यकिन विवरण नखुले पनि सङ्क्रमितहरूको सङ्ख्या धेरै भएको अनुमान गरिएको छ। अमेरिका, बेलायत, बहराइन, दुबई, अस्ट्रेलिया, जापान, जर्मनी, पोर्चुगल लगायतका देशमा नेपालीहरू कोरोनाबाट सङ्क्रमित भएको पाइएको छ। नेपालमा हालसम्म 9 कोरोना भाइरसको सङ्क्रमण भएको आधिकारिक पुष्टि भएको छ। सङ्क्रमित 9 पहिलो सङ्क्रमित चिनबाट आएका विद्यार्थी निको भएर घर फर्किसकेका छन्।
अन्य 8 जनाको उपचार भइरहेको छ। संक्रमित मध्ये 8 जना विदेशबाट आएका हुन् भने धनगढीकी एक महिलालाई युएईबाट आएका उनका देउरबाट सरेको हो। उपचार गराइरहेका सबैको स्वास्थ्य अहिलेसम्म सामान्य रहेको बताइएको छ। नेपालमा हालसम्म कोरोना लागेको आशंकामा 2122 जनाको परीक्षण गरिसकिएको छ। परीक्षण गरिएका मध्ये 2113 जनामा संक्रमण नदेखिएको बताइएको छ। हाल 100 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन सरकारले वैशाख 3 गतेसम्म लकडाउन गरेको छ भने वैशाख 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडानहरू समेत बन्द गरिएको छ। उद्धार, मेडिकल लगायत मानवीय सहायता सम्बन्धी चार्टर र कार्गो उडान भने सञ्चालन हुनेछन्। कोरोना भाइरस COVID-19 कारण विश्वभर मृत्यु हुनेको संख्या यो भिडियो तयार पार्दासम्म 88,480 पुगेको छ। संक्रमित हुनेको संख्या 15,18,273 पुगेको छ भने संक्रमित मध्ये 3,32,977 जना निको भएर घर फर्किसकेका छन्। मृत्यु हुनेमा सबैभन्दा धेरै इटलीमा रहेका छन्। इटलीमा मृतकको संख्या 17,669 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 1,39,422 पुगेको छ। स्पेनमा मृतकको संख्या 14,792 र संक्रमितको संख्या 1,48,220 पुगेको छ। संयुक्त राज्य अमेरिकामा मृतकको संख्या 14,833 पुगेको छ भने संक्रमितको संख्या 4,35,592 पुगेको छ। निको भएर घर फर्कनेको संख्या 24,125 रहेको छ। फ्रान्समा मृतकको संख्या 10,887 पुगेको छ भने संक्रमितको संख्या 1,13,982 पुगेको छ। फ्रान्समा हालसम्म 21,461 जना निको भएर घर फर्किसकेका छन् भने फ्रान्सको अस्पतालमा उपचार गराइरहेका 7,000 भन्दा बढीको अवस्था गम्भीर रहेको बताइएको छ। बेलायतमा मृतकको संख्या 7,097 पुगेको छ। संक्रमित हुनेको संख्या 60,733 रहेको छ। बेलायतमा कोरोना संक्रमित 1,918 जना उपचारपछि घर फर्किसकेका छन्। समग्रमा विश्वका मुख्य प्रभावित देशको सूची हामीले प्रस्तुत गर्यौँ। इरान, टर्की, चीन, क्यानाडा, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देश पनि अति प्रभावित देशको सूचीमा रहेका छन्। आजको कोरोना अपडेट यति नै। तपाईँहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। लकडाउन अवधिभर सो अनुशासित भएर घरमै बसी कोरोना विरुद्धको यो लडाईँमा सबैले एकअर्कालाई सहयोग गरौँ। धन्यवाद।